सो यो हो एसर एस्पायर फाइभको लेटेस्ट भर्जन 2023। अब एसर एस्पायर फाइभ चाहिँ निकै पपुलर ल्यापटप हो होइन, 80-90 हजारको रेन्जमा हुन्छ, नेपालमा चाहिँ निकै पपुलर रहन्छ। र यो वर्ष पनि 2023मा चाहिँ यो 13th gen इन्टेलको i5 प्रोसेससँग चाहिँ आएको छ होइन, र यसको प्राइस स्टार्ट हुन्छ 83,500। अब यो ल्यापटप चाहिँ तपाईँले इन्फोटेक्स नेपालबाट चाहिँ किन्न सक्नुहुन्छ होइन, र हाम्रो फलोवर्सहरूकोलाई चाहिँ स्पेसल डिस्काउन्ट पनि छ। सो तपाईँले चाहिँ कुपन कोड टेकलेक 1500 युज गर्नुभयो भने चाहिँ एक्स्ट्रा 1500 चाहिँ डिस्काउन्ट पाउनुहुन्छ। अब तपाईँले चाहिँ एसर एस्पायर फाइभ 2023 इन्टेल 13th gen i5 भनेर गुगलमा चाहिँ टाइप गर्नुहोला होइन। अब त्यो गऱ्यो भने चाहिँ तपाईँले यसको अफिसियल साइटमा गयो भने चाहिँ हुन्छ नि अरू अब डिफ्रेन्ट यसमा फिचर्सहरू देख्नुहुन्छ है। तर के हुन्छ भन्दाखेरि नेपालमा आउँदाखेरि अब यो चाहिँ रिजन अनुसार फरक पर्छ होइन, डिफ्रेन्ट कुराहरू चाहिँ छुट्याएर आएको हुन्छ होइन। जुन यसको एसक्यू छ A515 58P50X9 होइन, यो एसक्यूमा चाहिँ धेरै कुराहरू छुट्याएको छ, जस्तै 2-3 कुराहरू छ होइन। त्यो चाहिँ म भन्छु, अब त्यही हो कि प्रब्लम भनेको चाहिँ इन्टरनेसनल मोडल र जुन नेपाल आउने मोडल हुन्छ त्यसमा चाहिँ फिचर्सहरू टोटली सेम चाहिँ हुँदैन होइन। सो म चाहिँ भन्छु अब यसमा के डिफ्रेन्सहरू छ, र यो ल्यापटप हुन्छ नि अब प्राइसको लागि 83,500 राम्रो छ कि छैन भनेर मेरो ओपिनियन पनि दिन्छु। अब यो ल्यापटपको स्पेसियालिटी भनेकै इन्टेलको कोर i5 13th generation प्रोसेसर दिइरहेको छ यो प्राइसमा होइन। अब यो चाहिँ बेस्टै हो i5 होइन, पर्फर्मेन्स राम्रै हुन्छ, नयाँ 13th generation हो है। अब यो चाहिँ के छ भन्दाखेरि 1335U भन्ने प्रोसेसर हो होइन, र यसमा चाहिँ के हुन्छ भन्दाखेरि 10-core 12-threads प्रोसेसर हो, र यो चाहिँ अब तपाईँको 10-core प्रोसेसर भएर सो दुईवटा चाहिँ यसमा पर्फर्मेन्स कोर हुन्छ भने तपाईँको अर्को 8 चाहिँ इफिसियन्सी कोर्स हो है। सो धेरै जस्तो चाहिँ यसमा इफिसियन्सी कोर्सहरू दिएको छ, त्यसले गर्दाखेरि चाहिँ अलिकति ब्याट्री इफिसियन्ट हुन्छ पहिलाको जुन 11th generation भन्दा, किनभने 12th generation र 13th generation सिमिलर आर्किटेक्चर युज गर्छ। त्यसै गरी यो 12th generationकै जिपी युज गर्छ यसले होइन, खासै केही पनि फरक छैन। त्यसै गरी जुन यसको बेस क्लक छ त्यो चाहिँ यसमा 1.3 हुन्छ भने जुन इफिसियन्सी कोरको क्लक हुन्छ त्यो चाहिँ यसमा 0.9 हुन्छ है। सो के छ भन्दाखेरि अब यो हाई पर्फर्मेन्स चाहिँ होइन, यसमा चाहिँ हुन्छ नि अहिले यो ब्याट्रीको लागि चाहिँ बढी मिलाएको हुन्छ कि यो यु जुन यु प्रोसेसर हुन्छ नि, पहाडीबाट यु भएको प्रोसेसरहरू चाहिँ। अब मान्छेहरूलाई चाहिँ हुन्छ नि कुन प्रोसेसर लिने भन्ने कुरा पनि कन्फ्युजन हुनसक्छ, सो त्यो चाहिँ अलिकति बुझाइदिन्छु। सो के हुन्छ भन्दाखेरि यु सिरिज भनेको चाहिँ अब अलिकति यो चाहिँ सस्तो ल्यापटपहरूमा आउँछ होइन, तपाईँको 60-70-80 रेन्जमा जुन यसमा छ 1335U छ होइन। यसमा चाहिँ टिजिपी हुन्छ होइन, एउटा वाट हुन्छ अब कति पावर खान्छ भनेर, सो यो चाहिँ 15 वाटमा लिमिटेड हुन्छ, सो त्यसले गर्दा यो त्यति पावरफुल हुन्न। त्यसै गरी अर्को भनेको चाहिँ अब यसपछि यो 13th generation चाहिँ पी सिरिजको छ होइन ल्यापटपहरूमा, सो त्यो चाहिँ तपाईँको 28 वाट हुन्छ त्यसको, सो योभन्दा अलिकति पावरफुल हुन्छ, र त्यो चाहिँ 1,00,000+ ल्यापटपहरूमा हामीले देख्छौँ होइन। त्यसै गरी अर्को भनेको एच सिरिजको प्रोसेसरहरू हुन्छ, त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो चाहिँ धेरै जस्तो गेमिङ ल्यापटपहरूमा पाउँछौँ हामीले, र त्यसमा चाहिँ 45 वाटको लिमिट हुन्छ, र त्यो चाहिँ स्पेसली गेमिङहरूको लागि मात्र हुन्छ है। सो तपाईँले चाहिँ अब यो हुन्छ नि तपाईँलाई कति पावर चाहिन्छ त्यो अनुसार चाहिँ चुज गर्नुपर्छ। र यो यु सिरिज भनेको चाहिँ हुन्छ नि जेनरली चाहिँ अब अल्ट्रा बुकहरूमा हुन्छ कि यस्तै अलिकति खालि प्रोडक्टिभिटी हुन्छ नि, शान्तिनो काम गर्नुको लागि। अब यसको हामी पर्फर्मेन्सतिर जाँदाखेरि चाहिँ जुन सिने बेन्च R23 हामीले बेन्चमार्क गर्दाखेरि चाहिँ के छ भन्दाखेरि 10% जम्प पाउँछ हामीले 12th gen भन्दा होइन। त्यसै गरी सिङ्गल कोरमा चाहिँ र मल्टिकोरमा हेर्नु चाहिँ अलिकति 10%भन्दा बेसी 12% जस्तो एभरेजमा चाहिँ हामीले जम्प पाउँछौँ होइन। सो त्यस्तो खासै धेरै पर्फर्मेन्स गेन त छैन, तर सिमिलर छ हुन्छ नि, अलिकति इफिसियन्ट चाहिँ बढी छ भनौँ न 13th gen चाहिँ 12th gen भन्दा होइन। त्यसै गरी सिने बेन्च पनि राम्रो छ स्कोर्स, त्यसपछि चाहिँ हामीले अब यसको जुन SSD छ Gen 4 PCIe 4 SSD पाउँछौँ होइन, र रिटायर स्पिड राम्रो छ जुन चाहिँ हामीले Gen 4 एभरेज स्पिड हुन्छ त्योसँग म्याच गर्छ, सो ठिक छ होइन। त्यसै गरी अब यसमा चाहिँ हुन्छ नि हामीले अब मेरो पर्सनल भनौँ न मैले चलाउनु भनेको चाहिँ धेरै क्रोम ट्याब्सहरू खुल्ला हुन्छ, त्यसै कहिले फोटोसपहरू चलाउँदाखेरि होइन केही पनि प्रब्लम छैन, मजाले चल्छ, तपाईँको युज केस त्यस्तो छ भने यसमा केही पनि प्रब्लम आउँदैन। त्यसै गरी हुन्छ नि तपाईँ लाइट एडिटिङ भर्खर एडिटिङ सिग्नल हो भने पनि, अब जस्तो यहाँ हेरौँ होइन हामीले प्रिमियर प्रो चलाइरहेको छौँ, र चाहिँ 4K टाइमलाइन हो है, र 4K टाइमलाइन स्क्रबिङ फास्टै छ, त्यस्तो अड्किने खासै प्रब्लम छ होइन। सो तपाईँले हुन्छ नि भर्खर भर्खर एडिटिङ सुरु गर्न लाग्नु भएको छ, एडिटिङ सिक्न लाग्नु भएको छ भने यसले त्यो पनि दिन्छ। अब गेम्सको कुरा गरौँ होइन, र गेम चाहिँ अब यो गेम खेल्नको लागि बनाएको त होइन डेफिनेटली होइन, किनभने यसमा डेडिकेटेड जिपी पनि छैन, IGP हो IRIS XE, सो गेम पनि खेलेर हेरौँ हामी। सो अब चाहिँ हामी यहाँ डोडा टेस्ट गराएको छौँ होइन, सो नर्मली म डोडा 2 नै खेलेर आउँछु, त्यही भएर अब डोडा 2 त्यस्तो हेभी गेम त होइन, अब तपाईँले खेल्न सक्नुहुन्छ जो यो ल्यापटपमा नि, र यो चाहिँ लोएस्ट सेटिङ्स छ, अब हामीले खासै त्यस्तो केही पनि राखेको छैन अप्सन्सहरू, र अब एभरेज एफएस ठिकै छ, लाइक अब 100 म्याक्सिमम् पुगिरहेको छ, तर 80 झरिरहेको हुन्छ होइन टाइम टाइममा, तर जे जस्तो भनौँ न अब यो गेम खेल्नलाई बनाएको ल्यापटप त होइन, तर जो तपाईँलाई कहिलेकाहीँ खेल्न मलाई होइन CS:GO यताउता डोडा 2 जस्तो शान्तिनो गेम्सहरू चाहिँ खेल्न सकिन्छ। र यसमा चाहिँ अब खासै धेरै गेमिङ पनि किन गर्नुहुन्न भन्दाखेरि चाहिँ अब यसमा सिङ्गल फ्यान मात्र हो, यहाँ चाहिँ हुन्छ नि हामीले सिङ्गल फ्यान मात्र दिएको हुन्छ होइन, अब तपाईँले त्यहाँ यसको वेबसाइटमा गयो भने चाहिँ यसको अर्को GPU भएको भर्जनमा चाहिँ 2 फ्यान हुन्छ, तर यसमा चाहिँ जम्मा सिङ्गल फ्यान हुन्छ, सिङ्गल एक्जस्ट होइन। सो त्यसले गर्दाखेरि अब गेम खेल्न मिल्छ भन्दामा चाहिँ यसमा धेरै गेमिङ चाहिँ गर्नुहुन्न है, फेरि यो तातेर चाहिँ तपाईँको जुन ल्यापटप बिग्रिन सकिन्छ आशा हुन्छ।
अब यो ल्यापटप चाहिँ यसमा त्यस्तो पुरै प्लास्टिक बिल्ड हो च्यासी हेर्यो भने चाहिँ यो अब जुन हाम्रो यहाँ तलको यो डेक हुन्छ किबोर्ड डेक यसमा नि प्लास्टिक युज गरेको छ हैन र यो चाहिँ स्टील ग्रे फिनिशमा दिएको छ राम्रो देखिन्छ ग्रे त्यसैले अब यसमा चाहिँ के छ भन्दाखेरि यो टप लिड जुन छ टप लिडमा चाहिँ हुन्छ नि यो एल्युमिनियम सिटले कभर गरेको भनेछ सो यो अरु रेस्ट अफ द हुन्छ नि यो च्यासी भन्दा चाहिँ यो माथिको चाहिँ अलिकति राम्रो फिल हुन्छ हैन सो यसले गर्दा होला सो सिम्पल छ डिजाइन एसरको लोगो यहाँ दिएको छ त्यसै तलपट एस्पायर भनेको छ जो मिनिमलिस्ट डिजाइन छ त्यसैले यसमा चाहिँ त्यो एलिभेटेड डिजाइन भनेर चाहिँ दिएको छ सो यस्तो गरेर चाहिँ यहाँ तल हुन्छ नि अलिकति एलिभेट हुन्छ नि यो चाहिँ अब जस्तो हामीले एसुसको ल्यापटपमा फर्स्टमा देखाएको थियौँ भने सो यसमा त्यो डिजाइन चाहिँ दिएको छ अब त्यसै गरी यसो के छ भन्दाखेरि यसको किबोर्डमा चाहिँ होइन हामीले ब्याक लाइट चाहिँ पाउँदैन कि यसको किबोर्ड यहाँ हेऱ्यो भने यसमा नो ब्याक लाइटिङ अब यसको यो अर्को मोडल्सहरूमा चाहिँ ब्याक लाइटिङ आउँछ होइन तर यो स्पेसिफिक मोडल जुन छ अघि नै जुन एसकेयू भन्यो नि यस नेपालमा आएको भेरिएन्ट जुन अहिले आएको छ त्यसमा चाहिँ हामीले यो जुन ब्याक लाइटिङ छ त्यो चाहिँ पाउँदैन अब यो ल्यापटप चाहिँ 15.6 इन्च भएको भएर चाहिँ हुन्छ नि अब त्यति पोर्टेबल चाहिँ भन्दिनँ म होइन प्लस खासै त्यस्तो लाइट पनि छैन ठिकठाक छ यसको वेट अलिकति हेभी नै फिल हुन्छ ब्यागमा अब तपाईँ सानो ल्यापटप चलाउने बानी छ भने स्पेसली होइन मलाई जस्तै अब यसमा चाहिँ किबोर्ड चाहिँ हामीले फुल किबोर्ड पाउँछौँ होइन नमप्याडहरू दिएको छ यतापट्टि है अब अघि भने ब्याग लाइटिङ छैन तर किबोर्डको ट्राभल पनि त्यति राम्रो छैन सो फिडब्याक चाहिँ हुन्छ नि यसमा फिडब्याक त्यति राम्रो आउन प्लस मुसी फिल हुन्छ मुसी थिँदाखेरि फिडब्याक छैन नि त सो मुसी फिल हुन्छ त्यसकै अब ट्र्याक प्याड चाहिँ ठुलै दिएको छ सो ट्र्याक प्याड चाहिँ मलाई राम्रो लाग्यो यसको ट्र्याक प्याड जुन रेस्पोन्स पनि राम्रो छ अब क्लिक चाहिँ त्यति राम्रो फिडब्याक हुँदैन क्लिकमा होइन यसको क्लिकमा त्यति राम्रो फिडब्याक छैन तर यो ठुलो भएको कारणले गर्दाखेरि चलाउनु सजिलो छ प्लस जुन हाम्रो अब जेस्चर्सहरू हुन्छ नर्मल जेस्चर्सहरू विन्डोजमा सपोर्ट गर्ने त्यो सबै मजाले चल्छ सो अब आजकल चाहिँ युएसबी टाइप सी पोर्ट एकदम इम्पोर्टेन्ट छ होइन अब के भएको थियो भन्दाखेरि होइन यो ल्यापटप चलाउँदाखेरि चाहिँ मैले एसएसडी चाहिँ जोड्न लाएको थिएँ होइन अब यसमा टाइप सी एसएसडी हो अब यसमा एसएसडी पोर्ट कहीँ पनि छैन रहेछ सो यतापट्टि पनि एसएसडी पोर्ट छैन यतापट्टि एसएसडी पोर्ट छैन होइन अब यतापट्टि हेर्यो भने एउटा ब्यारल पोर्ट दिएको छ हामीलाई यो ब्यारल पोर्ट चाहिँ अब चार्जिङको लाग्यो त्यसै गरी एउटा एचडिएमआई 2.1 भइहाल्यो होइन त्यसै गरी अर्को भनेको चाहिँ यहाँ युएसबी होइन यो नर्मल युएसबी ए भयो त्यसै गरी अर्को साइडमा पनि हामीले सिमिलर अर्को युएसबी ए पाउँछौँ त्यसपछि केन्जिङ डाउन लक दिएको छ अनि 3.5 mm हेडफोन ज्याक भइहाल्यो सो नो युएसबी टाइप सी त्यो चाहिँ अब पर्सनली मेरो लागि चाहिँ बिग डिल नै हो किनभने मेरो सबै कुरा धेरै जस्तो टाइप सीबाटै चलिरहन्छ होइन सो टाइप सी पोर्ट चाहिँ हामीले यसमा पाउँदैनौँ तर अब यसको एसरको साइडमा गयो भने फेरि टाइप सी भनेर चाहिँ दिएको छ तर जुन यो स्पेसिफिक मोडल छ जुन यो एसकेयु सिरियल नम्बरवाला छ नि यो ल्यापटप नेपालमा आएको मोडलमा चाहिँ छैन अब यसको स्पिकर चाहिँ हामीले दुइटा पाउँछौँ एउटा यहाँनिर छ एउटा चाहिँ अर्को यतानिर भयो होइन र स्पिकर क्वालिटी अब लाउडनेस चाहिँ राम्रै छ जो लाउड चाहिँ मजाले पुग्छ तपाईँलाई भिडियोहरू हेर्न युट्युब यताउता गर्नुको लागि होइन अब क्वालिटी पनि ठिकठाकै छ त्यस्तो नराम्रो भन्नु मिल्दैन जो हुन्छ नि अलिकति पातलो चाहिँ सुनिन्छ होइन ट्रेबल हुन्छ नि अलिकति लाउड हुन्छ तर ठिक छ जो डिस्प्ले चाहिँ यसमा 15.6 इन्चको फुल एचडी डिस्प्ले हो 1920x1080 त्यसै गरी यसमा चाहिँ हामीले अब हुन्छ नि यो चाहिँ टिएफटी प्यानल हो है सो यसमा आइपिएस प्यानल चाहिँ छैन यो खासमा अब तपाईँले यसोको साइडमा गयो भने चाहिँ आइपिएस भनेर पनि दिएको छ होइन तर यो मोडल जुन छ नेपालमा आएको त्यसमा चाहिँ हामीले टिएफटी मात्र पाउँछौँ होइन अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि ब्राइटनेस ठिक छ है जो मजाको छ ब्राइटनेस पुग्छ तर डिस्प्ले त्यति सार्प फिल हुँदैन कि यो चाहिँ हुन्छ नि यो डिस्प्ले त्यति सार्प फिल हुँदैन हामीले हेऱ्यौँ भने होइन राम्ररी प्लस भिङ एङ्गल्स पनि त्यति राम्रो छैन जस्तै अब त्यो क्यामरामा देखिरहेको भएर अहिले हामीले अलिकति टिल्ट हुने बित्तिकै यो भिङ एङ्गल चाहिँ त्यति राम्रो हुन्छ जस्तै सिधा हुँदाखेरि अलिकति भन्दा टिल्ट भयो भने राम्रो हुँदैन जस्तो अब यो तलमाथि गरेर देखायो भने हुन्छ नि हो यस्तो भिङ एङ्गल चाहिँ यो राम्रो छैन सो अब हामीसँग त्यो कलर मेजर गर्ने उयो छैन होइन त्यो तर मलाई जहाँसम्म गेस्टमा गेस्टिमेट गर्ने हुन्छ आई थिङ्क 45% एनटिएससी कलर कभरेज मात्र होला र ब्राइटनेस चाहिँ ठिकै छ तर अब यो चाहिँ हामीले हुन्छ नि टिएफटी र आइपिएसमा चाहिँ कतिको फरक पर्छ भनेर देखाउनलाई देखाएर छौँ होइन अब यो एसरको जुन अहिलेको हाम्रो ल्यापटप छ एसर एसपायर 5 यो चाहिँ टिएफटी भयो होइन यो चाहिँ अब एउटा एमएसआईको हो मोडर्न सिरिजको यसमा चाहिँ हाम्रो आइपिएस प्यानल छ होइन सो ठ्याक्कै हेऱ्यो भने ठ्याक्कै थाहा पाउँछ कि लाइक आइपिएस र यसमा कति डिफ्रेन्स छ भनेर इभन भिङ एङ्गल्सहरू हुन्छ नि सबै कुरा चाहिँ डिफ्रेन्ट पर्छ अब यसो ब्राइटनेस हेऱ्यो भने चाहिँ यो दुइटैको अलमोस्ट इक्वल उस्तै छ होइन ब्राइटनेस खासै फरक पर्दैन र यो हुन्छ नि सार्प नहुनुको कारण भनेको चाहिँ यो चाहिँ म्याट खाले ग्लास दिएको छ यसमा होइन त्यो भए पनि हो है तर अब हुन्छ नि भिङ एङ्गल चाहिँ एकदम फरक पर्छ आइपिएस र यो टिएफटीमा हेऱ्यो भने ठ्याक्कै थाहा पाइन्छ क्या भिङ एङ्गल चाहिँ टिएफटीमा चाहिँ अलिक हुन्छ नि वर्स नै हुन्छ कम्पेयर टु आइपिएस अब यसमा ब्याट्री चाहिँ हामीले 3 सेल 50 वाट आवरको ब्याट्री पाएर छौँ र मेरो युज केसमा मैले चाहिँ यसमा कसरी युज गरेको थिएँ भन्दाखेरि वेब ब्राउजिङ गर्दाखेरि होइन वेब धेरै जस्तो र 50% ब्राइटनेसमा चलाइरहेको थिएँ सो यो युज केसमा हुँदाखेरि चाहिँ मैले त्यस्तै 5-6 घन्टा हुन्छ नि यो बिचको चाहिँ मैले टाइम पाइरहेको थिएँ होइन त्यो भनेको राम्रै हो प्लस अझै ब्याट्री चाहिँ बाँकी थियो 15-18% जति चाहिँ बाँकी थियो सो त्यसो 6 घन्टा जस्तो चाहिँ तपाईँले यसमा पाउनुहुन्छ यस्तो मोड युज गर्नुभयो भने चाहिँ है त्यसरी अब यसमा फिङ्गर प्रिन्ट चाहिँ छैन तर यो मोडलमा चाहिँ हाम्रो फिङ्गर प्रिन्ट भएको मोडल पनि आउँछ ठ्याक्कै यो तपाईँको टच प्याड जुन छ त्यसको माथिपट्टि फिङ्गर प्रिन्ट हुन्छ होइन त्यस गरी यसमा चाहिँ वाइफाईको 6 भर्जन आउँछ जुन चाहिँ अब नयाँ नै हो तर 6E चाहिँ छैन यसमा 6 मात्रै आउँछ होइन त्यसै गरी वेब क्याम चाहिँ हामीले यसमा 720p पाउँछौँ होइन र अब यसो टेस्ट गरेर हेर्दाखेरि चाहिँ यो खासै त्यति सार्प चाहिँ छैन होइन 720p भएपछि अब खासै त्यस्तो सार्प चाहिँ हुँदैन अब कलर्सहरू ठिकठाकै छ तर आई थिङ्क यो अब तपाईँले हुन्छ नि नर्मल
अफिस कल्सहरू यताउता गर्नको लागि चाहिँ ठिकै हुन्छ है, लाइक त्यति साफ चाहिँ फिल हुँदैन, तर ठिकै छ 720p नै हो. अब 720p भनेको खासै त्यस्तो हुन्छ नि, त्यति साफ चाहिँ हुँदैन, तर ओभरअल क्वालिटी ठिक ठाकै छ. सो Acer Aspire 5 2023 यो चाहिँ अब 13th जेन मोडल भयो, i5 भएको होइन. सो अब यसमा चाहिँ के छ भन्दाखेरि, मैले अघि नै भनिहालेँ, अब यसमा चाहिँ हामीले यो चिता आइसी पाउँदैनौँ, त्यसै गरी यसमा चाहिँ यो मोडल चाहिँ पर्टिकुलर चाहिँ TFT-वाला प्यानल हो होइन. सो यसमा चाहिँ IPS प्यानल मात्र भइदिएको भए पनि निकै राम्रो हुन्थ्यो कि. अब मेबी IPS प्यानलवाला मोडल आयो भने चाहिँ अलिकति एक्सपेन्सिभ चाहिँ हुन्छ, 6,000-7,000 अथवा 5,000 जस्तो महँगो पर्न जाला होइन, तर वर्थ चाहिँ हुन्थ्यो. अब तपाईँले हुन्छ नि TFT प्यानलले खासै फरक पर्दैन भने चाहिँ यो डिसेन्ट राम्रै प्याकेज हो, किनभने प्राइस टु पर्फर्मेन्स, नयाँ प्रोसेसर हुन्छ नि 13th Gen i5 हेर्ने नि, यो प्राइसमा चाहिँ भेरी भेरी गुड डिल.